ल ठिकै छ, इट्स अ ब्रान्ड न्यू डे र अहिले बज्न पनि कति बजिरहेको छ भने 8:53 इन द मर्निङ भइरहेको छ, मन्डे मार्च 31st। अनि म उठ्न पनि उठिसकेको छु र उठ्ने मात्र होइन, उठेर काम जानको लागि फुल्ली रेडी पनि भइसकेको छु। आज चाहिँ अलिकति स्लाइटली ढिलो उठेको भएर चाहिँ बेसिकली चाहिँ हुन्छ नि, म अब हुन्छ नि फुल्ली रेडी भएपछि मात्र आजको यो भ्लगको स्टार्ट गरेको हो के, किनभने एज यु क्यान सी अलरेडी 8:53 भइसकेको छ अनि हिँडेर अब काम जानको लागि त 15 मिनट त मिनिमम पनि लागिहाल्छ। सो म आज 9 बजे पछि नै काम पुगिहाल्छु। सो त्यही भएर चाहिँ भिडियो स्टार्ट हुन्छ नि एकैचोटि रेडी भइसकेपछि नै गर्छु, जस्ट सो द्याट अलिकति भए पनि चाँडो हुन्छ भनेर के। अनि देख्न सकिन्छ आजको वेदर पनि हुन्छ नि नट रियली डिफरेन्ट होइन, सेम एज हिजो अस्ति। ग्लुमी छ, पानी अन एन्ड अफ परिरहेको छ, तल हेर्ने हो भने त्यहाँनिर हुन्छ नि पात पुरा कस्तोसँग हलिरहेको छ क्या, सुपर विन्डी छ। तर ठिकै छ, अहिलेको लागि चाहिँ म के गर्छु भने कामको लागि निस्किहाल्छु, छाता साता बोकेर ब्याग स्याग प्याक गरेर। अब केही खिचिछु भने एकैचोटि हुन्छ नि बेलुका अब जब काम भ्याएर घर आउँछु नि त्यतिखेर खिच्छु, किनभने ढिलो भइसकेको छ क्या। सो म अब चाहिँ निस्किहाल्छु है त। ल अहिले चाहिँ कति बजिरहेको छ भने 5:26 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याएर घर पनि आइसकेको छु। बाफ्रे, आज बिहान त हुन्छ नि काम निस्किने बेलामा कस्तो हतार भएको क्या। म त उठ्न त टाइममै उठेको थिएँ होइन, तर निन्द्रा चाहिँ एकदमै कम भएको थियो क्या, जसले गर्दा एकदमै थाकेको भएको भएर चाहिँ बेडबाट उठ्न चाहिँ अलिकति टाइम लाग्यो क्या। तर ठिकै छ, जे जस्तो भए पनि घर आइसकेको छु होइन। आज चाहिँ अलिकति भए पनि चाँडो सुत्नुपर्छ। अहिले चाहिँ के गर्नु पर्यो भने क्विकली एकछिन फ्रेसन अप भएर आनन्दसँग बेडमा 5 मिनटको लागि भए पनि रिल्याक्स गरेर चाहिँ बस्नु पर्यो। अल्सो म आज घर आइरहेको बेलामा चाहिँ हुन्छ नि मैले चाहिँ अब युट्युबमा कमेन्ट्सहरू हेर्दै आइरहेको थिएँ क्या होइन। अनि मैले एउटा कमेन्ट चाहिँ देखेँ जहाँनिर चाहिँ एउटा क्वेसन सोधेको थियो क्या। अनि त्यो क्वेसन चाहिँ के थियो भने म पनि अस्ट्रेलिया आउन लागिरहेको छु, अस्ट्रेलिया आउने बेलामा चाहिँ के चाहिँ प्याक गरेर लिएर आउँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मलाई क्वेसन सोधेको थियो होइन। अनि मैले चाहिँ क्या त्यो क्वेसन पढ्ने बित्तिकै हुन्छ नि मैले सोच्न थालेँ कि मैले चाहिँ के लिएर आएको थिएँ भनेर। अनि अब त्यस्तै 11-12 वर्ष अगाडिको कुरा हो नि त म अस्ट्रेलिया आएको। सो त्यही भएर मैले राम्रोसँग त केही पनि रिमेम्बर चाहिँ गरेको छैन। तर अब बेसिकली यो भनेको चाहिँ छ नि, अब के ल्याउने के नल्याउने भनेको यो चाहिँ सबै हुन्छ नि इन्डिभिजुअलको आफ्नै निड अनुसार हो क्या होइन। अनि अब अल्सो डिपेन्ड्स अन यो सिचुएसन होइन। अब यता आउँदाखेरि अब आफूले कोही चिनेको मान्छेसँग बस्न लागेको हो कि टिल यु फाइन्ड यर ओन प्लेस, अर हुन्छ नि साथीहरूसँग बस्न लागेको कि के हो कसो हो होइन। त्यो सबै कुराले पनि धेरै कुरा हुन्छ नि अब के ल्याउने के नल्याउनेमा धेरै कुरा इन्फ्लुएन्स गर्छ क्या। सो त्यही भएर त्यो सबै हुन्छ नि अब आफ्नो सिचुएसन अनुसार हुन्छ। अनि अब आफूले कति किलो ल्याउन मिल्छ त्यो सबैमा पनि भर पर्छ क्या। तर अब फ्यु की थिङ्स भनेको चाहिँ जुन चाहिँ ल्याउनु पर्छ, अब अभियसली अस्ट्रेलिया आइरहेको हो भने चाहिँ अब अलिकति चाहिँ हुन्छ नि डलर चाहिँ लिएर आउनु पर्छ, जस्ट सो द्याट हुन्छ नि यु क्यान गेट अराउन्ड हियर होइन। अनि अब डिपेन्डिङ अन अब कोसँग बस्न लागेको हो होइन, मेबी अब कतिजनाले, अब मैले चाहिँ ल्याएको थिइनँ तर कतिजनाले चाहिँ हुन्छ नि खाना पकाउने भाँडाहरू पनि लिएर आउँछ क्या। मैले चाहिँ लिएर आएको थिइनँ, तर मैले चाहिँ के चाहिँ लिएर आएको थिएँ भने मैले चाहिँ हुन्छ नि त्यस्तै 1000 अस्ट्रेलियन डलर चाहिँ मैले बोकेर लिएर आएको थिएँ। अनि त्यो चाहिँ किन लिएर आएको थिएँ भने अब अभियसली यता अस्ट्रेलिया आउँदाखेरि एटलिस्ट हुन्छ नि 1 सेमेस्टरको फी त तिरेकै हुन्छ। अब अहिलेको रिक्वायरमेन्ट अनुसार चाहिँ कति तिर्नुपर्छ त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ हुन्छ नि अब 1 सेमेस्टरको फी तिरिसकेको थियो। अनि मैले चाहिँ एक्स्ट्रा 1000 डलर चाहिँ हुन्छ नि मैले लिएर आएको थिएँ क्या क्यास, किनभने अब चाहिन सक्छ नि त होइन। सो त्यही भएर पनि मैले चाहिँ त्यो चाहिँ लिएर आएको थिएँ। अनि त्यसले चाहिँ हुन्छ नि अब काम खोजिरहेको बेलामा एटलिस्ट केही भए पनि हुन्छ नि त। सो परेको बेलामा चलाउनको लागि एटलिस्ट केही भए पनि छ। सो त्यही भएर चाहिँ मैले त्यो पनि लिएर आएको थिएँ। अनि मैले चाहिँ अरू के लिएर आएको थिएँ भने अब डिपेन्डिङ अन अब आफू गर्मी महिनामा आउन लागेको हो कि जाडो महिनामा, त्यो अनुसारले मैले चाहिँ क्लोदिङ पनि त्यही अनुसारको लिएर आएको थिएँ क्या। जस्ट सो द्याट मैले चाहिँ यहाँ आउने बित्तिकै चाहिँ हुन्छ नि लुगा नभएर लुगा किन्नमा पैसा खर्च नहोस् भनेर मैले त्यो चाहिँ गरेको थिएँ। अनि मैले अब आफ्नो अफिसियल डकुमेन्ट्सहरू हुन्छ नि मजासँग त्यो पनि लिएर आएको थिएँ, किनभने कहिले चाहिन्छ कहिले चाहिँदैन त्यो भन्न सकिँदैन। फेरि भन्ने बित्तिकै नेपालबाट हुन्छ नि अस्ट्रेलियामा त्यो डकुमेन्ट आउला नआउला त्यो ठेगान हुँदैन। सो त्यही भएर मैले चाहिँ लिएर आएको थिएँ। अनि मैले नोटराइज कपीहरू चाहिँ हुन्छ नि त्यो चाहिँ मजासँग नेपालमै छोडेको थिएँ, किनभने त्यो चाहिन्छ होइन फ्युचरमा केही गरेर हराएछ भने ओरिजिनल त्यो नोटराइज फोटोकपीहरूले चाहिँ हुन्छ नि कमसेकम बनाउन मिल्छ फेरि केही गरेर हुन्छ नि हराएको खण्डमा। सो मैले त्यही भएर चाहिँ ओरिजिनल डकुमेन्ट्सहरू चाहिँ अब आफू हिँडिरहेको छु भने आफूसँगै लिएर आएको थिएँ। अरू चाहिँ मैले के लिएर आएको थिएँ भने मैले एउटा कालो हुन्छ नि जुत्ता लिएर आएको थिएँ, किनभने यता चाहिँ हुन्छ नि अब काम गर्न जाँदा सबैले चाहिँ हुन्छ नि कालै जुत्ता लाउँछ, लाइक कालो स्पोर्ट्स सुजहरू क्या। मैले त्यो लिएर आएको थिएँ। अनि कालो जिन प्यान्टहरू लिएर आएको थिएँ र कालो टी सर्टहरू लिएर आएको थिएँ क्या, किनभने त्यो लुगा भनेको चाहिँ धेरै जसो ठाउँमा चाहिँ काम गर्ने बेलामा त्यो लुगा चाहिँ धेरै ठाउँमा मिल्छ क्या। सो त्यही भएर पनि मैले त्यो लिएर आएको थिएँ, जस्ट बिकज यता अस्ट्रेलियामा आएर किन्नु पर्दैन र यता हुन्छ नि अस्ट्रेलियामा त्यो लुगा किन्नमा पैसा खर्च हुँदैन भनेर चाहिँ मैले नेपालमै हुन्छ नि यता आउनुभन्दा अगाडि सपिङ गरेर सुटकेसमा प्याक गरेर लिएर आएको थिएँ। अर्को कुरो चाहिँ के लिएर आयो भने चाहिँ अलिकति सजिलो होला, मेबी अब ल्यापटप छ भने ल्यापटप लिएर आए भयो, किनभने अब यता अस्ट्रेलिया आउने बित्तिकै अब युनिमा हुन्छ नि अब असाइनमेन्टहरू यताउता त्यस्तोको लागि एकदमै चाहिन्छ क्या। अब केही गरेर यता अस्ट्रेलिया आइसकेपछि किन्नु पर्यो भने अब त्यो अलिकति महँगो पर्दिन सक्छ। तर अब अगेन भन्ने बित्तिकै जोसँग पनि हुन्छ नि ल्यापटप अब नेपालमा हुन्छ भनेर अज्युम गर्न त मिलेन, तर अब त्यो लिएर आयो भने चाहिँ
एटलिस्ट त्यो एउटा खर्च कमसेकम अस्ट्रेलियामा चाहिँ हुँदैन। अब कति मान्छेले त औषधिहरू पनि लिएर आउँछ बिकज अब नेपालमा हुन्छ नि रुगाखोकी लागेको बेलामा ज्वरोसोरो लागेको बेलामा के औषधि खाइन्छ त्यो औषधिको बानी पर्छ। अब यता आउँदाखेरि वेदर चेन्ज भयो भने फेरि यताको औषधिले चाहिँ हुन्छ नि असर नगर्ला। सो त्यही भएर पनि अब कति मान्छेले चाहिँ हुन्छ नि नेपालमा खाइरहने औषधिहरू पनि लिएर आइरहेको हुन्छन्। अब अस्ट्रेलिया आउनुभन्दा अगाडि केही गरेर ड्राइभिङ सिकेर आउन मिल्छ भने त्यो गरेर आएको पनि एकदमै राम्रो हो। किनभने जब खोज्ने बेलामा कहिलेकाहीँ अब हुन्छ नि ड्राइभ गर्न आउँछ भन्ने सिचुएसन भइदियो भने यु निड टु बी इन अ पोजिसन कि मलाई आउँछ भन्न मिल्नु पर्यो। अनि नेपालमा सिकेको छ भने यता आएर त हुन्छ नि एटलिस्ट कमसेकम एउटा इन्स्ट्रक्टर राखेर यताको बाटो अलिकति बुझ्ने मात्र हो। अनि त्यसपछि त यो बेसिकली गुड टु गो के। अनि यता लाइसेन्स निकाल्नको लागि पनि धेरै सजिलो हुन्छ। सो मजासँग नेपालमा चाहिँ हुन्छ नि गाडी चलाउन सिकेर चाहिँ आए हुन्छ क्या। अनि गाडी सिकेर मात्र आउने होइन, लाइसेन्स छ भने लाइसेन्स पनि लिएर आए भयो। किनभने युजिङ द्याट लाइसेन्स होइन पछि गएर आफूले त्यही लाइसेन्सको थ्रुबाट यता हुन्छ नि एउटा फुल लाइसेन्समा पनि चेन्ज गर्न मिल्न सक्छ टेस्टहरू बुक गरेर। अब अहिलेको प्रोसेस त के छ कस्तो छ त्यो त मलाई थाहा छैन। मैले चाहिँ अब अस्ट्रेलिया आउने बित्तिकै आफ्नो नेपाली लाइसेन्स देखाएर चाहिँ मैले मेरो फुल लाइसेन्स झिकेको थिएँ। अब अहिले चाहिँ के प्रोसेस चेन्ज भएछ भने त्यो चाहिँ मलाई थाहा भएन। एउटा कुरोको चाहिँ के ख्याल गर्नुपर्छ भने अब इफ अस्ट्रेलियाको विन्टर टाइममा चाहिँ आउन लागिरहेको हो भने चाहिँ त्यस्तो साह्रो बाक्लो हुन्छ नि विन्टरको लुगा चाहिँ प्याक नगरे हुन्छ। बिकज यहाँनिर हुन्छ नि चिसो त चिसो हुन्छ होइन, तर त्यस्तो साह्रो नेपालमा हुने जस्तो कठ्याङ्ग्रिदो चिसो चाहिँ हुँदैन। र यताको चिसोलाई चाहिँ त्यस्तो साह्रो बाक्लो हुन्छ नि विन्टर क्लोथ्स चाहिँदैन क्या। सो केही गरेर अब विन्टर सिजनमा अस्ट्रेलिया आउन लागिरहेको हो भने अब मोर स्पेसिफिकली मेलबर्न सिडनी आउन लागिरहेको हो भने चाहिँ देन यहाँ न्यानो लुगा त प्याक गरे हुन्छ, तर त्यस्तो साह्रो बाक्लो र भारी चाहिँ नगरे हुन्छ क्या। बिना सित्तीको हुन्छ नि सुटकेसमा ठाउँ मात्र खान्छ र बिना सित्तीको हुन्छ नि वेट मात्र बढी हुन्छ। अनि मैले अघि नै भने जस्तो अब कतिले चाहिँ हुन्छ नि भाँडाकुँडा पकाउने सामानदेखि लिएर खाने सामानहरूदेखि लिएर त्यस्तो पनि लिएर आइरहेको हुन्छ होइन, डिपेन्डिङ अन देयर सिचुएसन। अनि इफ युआर थिङ्किङ अबाउट डुइङ द सेम होइन, अब त्यो नाना थरीको अब आफूलाई चाहिने नचाहिने त्यस्तो सबै कुरा उठाएर चाहिँ नलिएर आउनु। किनभने अगेन अब सुटकेसमा बिना सित्तीको बडी वेट भएर मात्र पनि केही फाइदा हुनेवाला होइन। सो आफ्नो सिचुएसन अनुसार के चाहिँ अलिकति चाहिएला जस्तो हुन्छ त्यही लिएर आए हुन्छ। मैले अब भन्न त भनिसकेको छु यता काम गर्दाखेरि कस्तो क्लोदिङ चाहिँ एकदमै हुन्छ नि लाइक अब सबै सिचुएसनलाई मिल्छ भनेर भनिसकेँ होइन। सो त्यही कालो जुत्ता हो, कालो जिन प्यान्ट हो, कालो टी सर्ट हो, त्यति भयो भने पुग्छ। 2-3 जोर लिएर आए पनि हुन्छ किनभने फेरि फेरि लाउन पायो होइन। अनि फोहोर भएको धुन राखेको हुन्छ अनि त्यसपछि हुन्छ नि धोइरहेको बेलामा अर्को एउटा स्पेयर लुगा भइहाल्छ। जुत्ता चाहिँ अब त्यही हो क्या, अब एउटा हुन्छ नि स्पोर्ट्स सुज लिएर आए भयो, एउटा पार्टी सुज लिएर आए भयो। पार्टी सुज चाहिँ अब त्यस्तै फर्मल ओकेजन्सहरूको लागि, अब त्यो चाहिँ हुन्छ नि काममा लाउने भन्दा पनि फर्मल ओकेजन्सहरूको लागि युनिभर्सिटीहरूमा हुन्छ नि कहिलेकाहीँ लाउनु पर्यो भने त्यस्तोको लागि हो। नभए चाहिँ एउटा कालो जुत्ता चाहिँ कामको लागि लिएर आए हुन्छ, अर्को एउटा स्पोर्ट्स सुज चाहिँ यताउता जानको लागि लिएर आए हुन्छ र एउटा फर्मल जुत्ता लिएर आए हुन्छ। अनि अगेन अब त्यस्तो साह्रो भारी गरेर लिएर आउनु चाहिँ पर्दैन, तर जे भए पनि हुन्छ नि कामको लागि र यताउता गर्नको लागि चाहिँ एउटा प्याक गरे चाहिँ एकदमै राम्रो हो। जस्ट बिकज यता हुन्छ नि पैसा खर्च हुँदैन क्या किन्नको लागि। मेन कुरा भनेको चाहिँ धेरै जसो हुन्छ नि नेपालबाट चाहिँ जे लिएर आउन सकिन्छ नि त्यो नेपालबाटै लिएर आएको धेरै राम्रो हुन्छ। बिकज यहाँनिर आएर काम पाउनुभन्दा अगाडि नै पैसा खर्च गर्न थाल्नु भनेको चाहिँ इट डजन्ट रियली मेक सेन्स। अब अपार्ट फ्रम द्याट अब आफ्नो हुन्छ नि मोजा सोजा अनि अब आफ्नो इनर वेयर्सहरूदेखि लिएर अरू के छ होइन त्यो सबै चाहिँ राम्रैसँग प्याक गरेर लिएर आए हुन्छ। जस्ट सो द्याट हुन्छ नि यता आएर किन्नु पर्दैन। मेन कुरा म फेरि पनि भन्छु होइन, अब त्यही हो क्या मिनिमाइज गर्ने भनेको चाहिँ यता आएर चाहिँ सामान किन्नु नपरोस्, नेपालबाट नै सामान किनेर ल्याएको होस्। किनभने अब कम्पेरिटिभली नेपालमा सस्तो पनि पर्छ धेरै कुराहरू, नट एभ्रिथिङ तर होइन धेरै जसो कुराहरू। अब अरू भनेको त अब द्याट रियली डिपेन्ड्स अन योर पर्सनल निड होइन, आफ्नो सिचुएसन आफूलाई थाहा हुन्छ। अब अरू सबै कुरा त हुन्छ नि अब मैले अब त्यो प्रेडिक्ट गर्न त सक्दिनँ। मैले बेसिकली गरेको चाहिँ त्यही हो क्या, आफूले लाउने लुगाहरू अनि यता काम गर्नको लागि चाहिँ हुन्छ नि यता आएर लुगा किन्नुभन्दा बरु आफै नेपालबाट किनेर ल्याउँछु भनेर चाहिँ हुन्छ नि 2-3 वटा कालो टी सर्ट, 2-3 वटा कालो जिन्स अनि 2-3 वटा जुत्ता त्यो सबै मैले हालेर लिएर आएको थिएँ। अनि फ्यु घर बस्ने लुगा हालेर लिएर आएको थिएँ। अनि फ्यु राम्रो बाहिर जाने लुगाहरू जुन चाहिँ मैले युनिभर्सिटीमा पनि लाउन मिल्छ भनेर मैले त्यो पनि लिएर आएको थिएँ। मैले चाहिँ हुन्छ नि सुटहरू त्यस्तो चाहिँ केही पनि ल्याइन किनभने सुटकेसमा बिना सित्तीको ठाउँ खान्छ भनेर। मैले भाँडाकुँडाहरू पनि ल्याएको थिइनँ किनभने अगेन सुटकेसमा धेरै ठाउँ खान्छ। तर अगेन है अब द्याट्स बिकज अफ माई सिचुएसन, सबैको सिचुएसन एउटै हुन्छ भन्ने छैन। सो इफ यु थिङ्क कि होइन भाँडाकुँडाहरू इज निडेड फर यु देन अभियसली डु ब्रिङ द्याट। त्यही हो। अब त्यो बाहेक त अब मैले के नै भन्ने हो क्या, अब यसमा मैले के प्रिडिक्टै गर्न सक्दिनँ। अब मैले भनिसकेँ के चाहिँ ल्याउँदा राम्रो होला नहोला भनेर, मैले के लिएर आएको थिएँ भनेर पनि मैले भने। अब इट मे नट बी दी मोस्ट क्लियर इन्फर्मेसन तर अब मैले चाहिँ जे प्रोभाइड गर्न सकेँ त्यो मैले अहिले गरिसकेँ। ल ऊ पनि घर आइसकेको छ। कस्तो भयो आज काममा दिन? पापराजी कस्तो भयो दिन? राम्रो भयो। निन्द्रा लाग्यो। हिजो अलिकति ढिलो आएको भएर अलिकति
2 बजे सुते 2 बजे तिमी त सुति नै त रहेको थियो घर आइसकेपछि त्यही त ल अब अहिले यहाँनिर हाम्रो फ्रुट आइसकेको छ अब अहिले चाहिँ अलिकति फ्रुट खानु पर्यो किनभने एकदम भोक लागिरहेछ ल अब अहिले चाहिँ के गर्नु पर्यो भने आई थिङ्क आजको लागि चाहिँ म यो भ्लग यहाँ एन्ड गरिदिन्छु भन्ने नै हो भने अब पूजासुजा गरेर डिनर खान त बाँकी नै छ तर मैले अहिले नै यो भिडियो एन्ड गर्नुको मेन रिजन चाहिँ के हो भने हिजो राति एकदमै ढिलो सुतेको थियो क्या त्यही भएर आज चाहिँ अलिकति चाँडो सुत्नु पर्छ अनि मैले भिडियो एन्ड गरेर एडिट गरेर भ्याएँ भने चाहिँ आई क्यान एक्चुअली हुन्छ नि सबै कुरा भ्याएर चाहिँ चाँडै सुत्न सक्छु क्या त्यही भएर पनि मैले त्यो सोचिरहेको हो अब बेसिकली आज खासै गर्न त केही गरेको होइन मैले त्यही त्यो युट्युबमा एउटा कमेन्ट देखेको थिएँ त्यसकै एउटा रिस्पोन्स चाहिँ यो भिडियोमा मैले क्याप्चर गरेको छु अपार्ट फ्रम द्याट खासै त्यस्तो केही गरेको छैन अनि थाकिन्छ पनि क्या त्यही भएर केही नगरिकन आनन्दसँग भिडियो एडिट गरिसकेपछि रिल्याक्स गरेर सुतेर बस्न मन छ क्या जस्ट सो द्याट भोलि चाहिँ अलिकति भए पनि फ्रेसन अप होस् भनेर नभए त फेरि इच एन्ड एभ्री डे हुन्छ नि बिजी भएर एकदमै टायरिङ मात्र हुन्छ क्या अनि फेरि निन्द्रा नपुगे जस्तो पनि हुन्छ किनभने हिजो लिटरली 2 बजे नै सुते हो नि त त्यही भएर चाहिँ आजको लागि चाहिँ अब त्यति भन्दै म के गर्छु भने आई थिङ्क आई ल्यान्डेड राइट हियर सो थ्याङ्क यू फर वाचिङ दिस भ्लग दिस फर अल डेफिनेटली सी इन द भ्लग टुमोरो टिल देन बाई